उसले त खालि यो टुना प्रिसु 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 ओहो प्रिसु आच्यो भन्दैन आच्यो यसरी खोइ भने कि खोइ बहिनीले आच्यो भन्नु आच्यो अलि मजाले यता ड्याडीलाई हेरेर यता हौ यहाँ हेर्नु नि यहाँ हेर्नु ए यहाँ आच्यो भन्दिनँ हेप लो यहाँ हेरेर भन्दिनँ खोइ त हो टुनेको हो नि यो टुनेको यहाँ हेर्न ए ड्याडीलाई आच्यो भन्दैन नि अबे फेरि फेरि भनिदिनु यता यसरी यसरी यहाँ हेरेर ऊ यहाँ हेर्नु अरे यहाँ आच्यो लगिहाल्छ आच्यो